आज फेरि म चिकन पुलाउ बनाउँदैछु। त्योभन्दा पहिला हेलो साथीहरू, स्वागत छ मेरो मिनी ब्लगमा। आई होप सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। देखिसक्नुहुन्छ आज चाहिँ चिकन लिएर आएको छौँ हामीले। चिकन ल्याएपछि कति नै चिकनको सब्जी खाने, अनि जेठाजुले भन्नुभयो चिकनमा चाहिँ भात चामल हालेर केही यस्तो भात बनाऊ भन्नुभयो। अनि चाहिँ मैले चाहिँ चिकन पुलाउ बनाउँदैछु। चिकन चाहिँ धेरै भयो भनेर अहिले धेरै मान्छे छैनौँ साथीहरू, 4 जना मात्रै छौँ। 4 जना भन्दा पनि 3 जना मात्रै छौँ खानेका लागि। मेरो दुईटी छोरीहरू त चिकन खाने नि, त्यसैले चाहिँ मैले आधा चिकन चाहिँ फ्रिजमा राखिदिएँ, भोलि बिहान तरकारी हुन्छ भनेर। 2 किलो चिकन ल्याउनु भएको थियो, अनि यति चिकन कसले खान्छ भनेर म चाहिँ दही सब मिक्स गर्दैछु। हजुरले हेरिसक्नुहुन्छ। यो पनि मलाई के भन्ने साथीहरू, सिम्पल खाना चाहिँ आफ्नो घरको डेली खाना त आउँछ साथीहरू, यस्तो यस्तो चिजहरू चाहिँ धेरै आउँदैन। कहिले कसो बनाउँछु नि, त्यसैले दिमागदेखि निक्लिहाल्छ कि के हाल्ने, कस्तो हाल्ने, कसरी बनाउने भने चाहिँ मलाई चाहिँ फेरि जेठाजुरलाई खाना बनाइदिने भने चाहिँ मलाई धेरै टेन्सन हुन्छ कि मिठो भएन, यस्तो भएन भन्नुहुन्छ कि कस्तो हुन्छ भनेर। अब उहाँले चाहिँ राम्रो बनाउनु, मेहमानहरू आउँछन् भन्नुभएको छ, अनि मेहमानहरूलाई खिलाउनको लागि बनाउने भनेपछि मलाई अरू टेन्सन भयो कि अब मेहमानहरूलाई अब चाहिँ मेरो लाज हुन्छ होला, कस्तो बनाइ भन्छन् कि भनेर लाज राखेको थियो। त्यही पनि बनाउँथेँ, अब बनाउनु पऱ्यो। जेठानीहरू हुनुहुन्न, सासू पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, अनि मैले नबनाए चाहिँ कसले बनाउँछ। अनि जस्तो पनि बनाउँछु भनेर चाहिँ मैले हिम्मत गरेर बनाउन थालेँ। बनाउँदैछु, मिक्सीमा मसलाहरू सब पिस्दैछु, निम्बु निचोड्दैछु। देखिसक्नुहुन्छ हजुरहरूले चाहिँ। आजभोलि साथीहरू फेरि खाना कस्तो बन्ने हो भन्नुभन्दा पनि धेरै के भिडियो कस्तो बन्ने हो भनेर त्यो टेन्सन लागिराखेको हुन्छ कि मलाई त। हजुर पनि यस्तै गर्नुहुन्छ कि म मात्रै हो होला? आजभोलि सायद भिडियो बनाएर होला, भिडियोको पनि धेरै टेन्सन लाग्छ कि भिडियो चाहिँ कस्तो बन्ने हो, कसले बनाइदिने हो भनेर। अनि अहिले चाहिँ मेरो छोरालाई हातमा फोन दिएर हल्का फुल्का भिडियो बनाइदिएँ भनेर भाँडा पनि जमाउँदैछु, सँगसँगै सबै कामहरू निप्टेपछि आनन्दै हुन्छ। अनि पाहुनाहरू आउँदैछन्, घर पनि सफा गर्नु छ, अनि पुरा किचनमा पनि कामहरू यस्तो नि फैलिया छ। त्यसैले मलाई अरू टेन्सन भइराखेको छ। त्यसैले चाहिँ म भाँडाबाट जमाएर किचन पनि क्लिनिङ गर्नु पर्यो भनेर सोच्दै काम गर्दै गएर छिटो छिटो गरौँला भनेर। अनि यो भिडियो बनाउने चक्करमा चाहिँ जति छिटो गरौँला भने पनि हल्का फुल्का ढिलो भइहाल्छ। अनि मैले चाहिँ आलु पनि हालेर के भन्छन् ल, चिकन पुलाउलाई चाहिँ आलु सालु हालेर सबै हालेर मिठो बन्ला भनेर बनाउँदैछु। कस्तो बन्ने हो साथीहरू, खाएपछि भनौँला हजुरसँग चाहिँ कस्तो बन्छ। किन देख्नमा चाहिँ कस्तो बन्छ त्यो चाहिँ हजुरहरूले भनिदिनु होला साथीहरू है। आज चाहिँ मेरो बुढा हुनुहुन्न, बुढा चाहिँ बाहिरै हुनुहुन्छ काममा। अनि मेरो बुढा भइदिएको भित्र तारिफ गर्ने कि केही न केही कमी त निकालिहाल्नुहुन्छ कि यस्तो भएन, यस्तो भएन, त्यस्तो भएन भने। मेरो बुढालाई चाहिँ फेरि होटलकै खाना धेरै मनपर्ने, घर कहिले खानुहुन्न, बिहान त कहिले नि खानुहुन्न, साँझ चाहिँ घर बसेपछि मजबुरीले चाहिँ खानैपर्छ। नत्र उहाँलाई चाहिँ नास्ता बाहिरै गर्ने, खाना बाहिरै गर्ने, सबै चिजहरू बाहिरकै बानी पर्छ। म त कहिले कसो भन्छु कि रिस उठे चाहिँ बाहिरै गएर बसे पनि हुन्छ, घर पनि किन आउनुहुन्छ भनेर भन्छु। तर आदत भएर होला, हामी त जस्तो मेरो त्यस्तै नि खान्छौँ। उहाँलाई चाहिँ जस्तो कस्तो खाना चाहिँ मन पर्दैन। अनि त्यसैमा बुढीलाई चाहिँ खाना बनाउन एक नम्बर सिपालु म बुढी। अनि मैले त्यो बनाउँछु भने साथीहरू खडा मसलाहरू सब सकिएको रहेछ। अनि म खडा मसला ल्याउन चाहिँ निचे आएको त पानी परेर यस्तो हिले भएछ कि खुट्टा राख्ने ठाउँ पनि छैन। त्यही पनि आउनै पर्यो मिठो बनाउनको लागि चाहिँ। पाहुना आछन् लाज नहोस् भनेर मैले चाहिँ मसला लगन आएँ, खडा मसलाहरू देखिसक्नुहुन्छ। दोकानको सिन पनि मैले रिकर्ड गर्दैछु। अनि छोरालाई चिप्स किनिदिएको त छोरा त खुसी भइहाल्यो। अनि यति आन्दाएर कि साथीहरू लगेर म चाहिँ घर आएँ, ससुरा चाहिँ बस्नु भयो। अनि छोराले चाहिँ आफ्नो दिदीलाई चाहिँ चिप्स देखाउँदैछ। मेरो छोरीहरू पनि खुसी भएर चिप्स लिएर आयो भनेर। अनि फेरि म किचनमा लागेँ बनाउनेको लागि। अनि मैले खडी पत्ताहरू सबै हालेँ, खडा मसलाहरू। अनि चाहिँ कसरी बनाउने भनेर बनाउँदै गर्दैछु कि हजुर पनि यस्तै नै सोच्नुहुन्छ बनाउनको लागि। आएको चिजहरू त सोच्नु पर्दैन साथीहरू, नआएको चिजहरू चाहिँ सोचेर अलि दिमाग लगाएर बनाउनुपर्छ। मलाई यो सब्जी चाहिँ दिनकै बन्दैन घरमा, त्यति थाहा पनि हुँदैन। दिनकै बन्ने भएपछि थाहा लागिहाल्छ, पर दिनकै नबनाएरै होला। अनि माथिबाट साथीहरू आउँछ झनै टेन्सन, कस्तो हुने के हुने भन्ने टेन्सन लागेको छ कि मलाई त। मेरो रेसिपी चाहिँ यही हो, देखिसक्नुहुन्छ हजुरले। सब हालेँ मैले, अनि मसला चाहिँ पाक्दैछ। अनि म चाहिँ भिडियो बनाउन लागि मट्किराखेको छु, हेरिसक्नुहुन्छ हजुरहरूले चाहिँ। अलिअलि कमेडी त गर्नैपर्छ साथीहरू। अनि भन्छ नि क्या, रोएर पनि गर्नैपर्छ, हाँसेर पनि गर्नैपर्छ भनेर। म चाहिँ नाचेर गर्छु है साथीहरू काम। हाँसेर पनि नै गरेर पनि चाहिँ सिधा नाचेर काम गर्छु। अनि मेरो काम पनि भइहाल्छ, अनि मेरो नाच्ने गाने, मेरो भिडियो, अनि सबै चिज एउटै साथ भइहाल्छ कि साथीहरू। के गर्ने, 2 दिनको जिन्दगीमा हाँस्दै बोल्दै रहनुपर्छ, मेरो सोच त त्यही छ। अनि म खाना पकाउँदै पनि नाच्दै गर्छु कि। अब खाना कस्तो हुने के हुने थाहा नि, साथ नाचेरै टेन्सन अलिक कम भइहाल्छ कि। नत्र खाना कस्तो हुन्छ के हुन्छ मेरो दिमागमा त्यही चलिराखेको थियो। अनि हेर्नु अहिले त कति मिठो देखिएको छ कि ग्रेभी। जेठाजु आएर देख्नुभयो, वा आज त मस्त देखिएको छ भन्नुभयो। मैले पनि देख्नमा मस्त देखिएको छ, खानामा चाहिँ कस्तो हुन्छ दाजु थाहा छैन भनेर भने। अनि हेर्नु अब मैले चामल हालेँ, चामल हालेर हिलाएर अनि त्यसलाई ढाक्ने हो साथीहरू। कति छिटो पाक्ने हो थाहा छैन। अनि मेरो जेठाजु चाहिँ मेहमानहरू आउँदैछन् भनेर सोफाको चाहिँ कभर ल्याउनु भएको थियो, काटेर दिँदै हुनुहुन्छ, म बिछाउँदैछु। अनि उहाँले चाहिँ साथीहरू आउनुलाई चाहिँ घर सफा राख भनेर भन्नुभयो। म कभरहरू बिछाएर अनि घरमा झाडु पोछा गर्ने, यता गर्ने काम पनि टेन्सन त हो नि साथीहरू। एक्लै भएपछि कोही त घरमा भएपछि केही लाग्दैन, यता त काम गर्ने। तर एक्लै भएपछि त धेरै गाह्रो हुन्छ कि। देखिसक्नुहुन्छ हजुरले चाहिँ म गर्दैछु। अनि म बसिसकेँ, कस्तो हुन्छ। सरी साथीहरू, मिस्टेक भयो कि। बनाएको भातको भिडियो बनाउँला भनेको ठ्याक्क पाहुना आएँ। अनि पाहुना आएर मैले त्यो खिलाएर त्यो भिडियो सिन गर्न चाहिँ भुलेँ। पाहुनालाई पनि भिडियोमा ल्याएन, किनकि उहाँहरूलाई भिडियोमा आउन मन पर्दैन।
आएर देखाएको छु। आजको लागि यति नै, फेरि भेटौँला अर्को मिनी ब्लगमा।